ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजनामा समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखा कोभिड 19 विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। बढ्दै गएको कोभिड 19 विरुद्ध कसरी सतर्कता हुने जस्ता विविध कुराहरू जानकारी गराउनका लागि यस तालिम सञ्चालन गरिएको हो। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथाम कसरी गर्ने, लक्षणहरू के हुन्छन् जस्ता विविध कुराहरू जानकारी गराएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रविन्द्र राज साकेले बढ्दै गएको कोरोना भाइरसबाट कसरी सचेतना हुने र सबै वडावासीहरूलाई ज्ञान हासिल हुनका लागि यस तालिम सञ्चालन गरेको बताउनु भयो भने तालिमबाट सिकेको कुराहरूलाई पनि सिकाउनका लागि अनुरोध गर्नुभयो। प्रशिक्षकद्वारा जुन अब तपाईँलाई सोचे त्यसमा हामीले चाहिँ तपाईँले दिनुभएका शिक्षा चाहिँ छरछिमेकी परिवारमा पनि उहाँले गर्दै थियो भने आदि सहयोग चाहिँ खालि कति वडामा भन्दा पनि हाम्रो कतिवटा वडामा छ भन्दा 17 वडामा छ है। 5, 6, 7, 8, 9 10 छैन, 11 भनेको मैले खासमा यति प्राइस थाहा भयो भने पाउनु मिल्यो नि त होइन, किनभने यहाँ चाहिँ प्राय पैसा महँगो भयो भने डेमो टेस्ट नगरिकन आफ्नै घर परिवार सबले साइरा हुन्छ, त्यही भएकोले भन्ने भन्नुहुन्छ होइन। अरू त्यति भयो भने तपाईँलाई एउटा मान्छे भेट्नुभयो जसलाई कोभिड लागेको छ, त्यो मान्छेलाई भेटेर तपाईँलाई कति दिन पछि चाहिँ समस्या हुनसक्छ थाहा छ तपाईँहरूलाई? एउटा कोभिड लागेको मान्छे